8 घंटा भन्दा कम सुत्नेलाई डिप्रेसनको खतरा। दैनिक 8 घंटा भन्दा कम सुत्ने मानिस मध्ये धेरैमा मानसिक तनाव एवं निराश डिप्रेसनको समस्या देखिएको एक अध्ययनले देखाएको छ। अमेरिकाको न्यूयोर्कमा रहेको विश्वविद्यालयले हालै गरेको एक अध्ययनले सो तथ्य पत्ता लगाएको जनाएको थियो। सुत्ने समयावधि र मानसिक अवस्था बीचको सम्बन्धको तुलनात्मक अध्ययन गर्दा कम सुत्ने मानिसमा बढी मानसिक समस्या र चिन्ता देखिएको सो अध्ययनमा पत्ता लागेको हो। विश्वविद्यालयले अध्ययनपछि सार्वजनिक गरेको प्रतिवेदनमा बढी सुत्ने मानिसभन्दा कम सुत्ने मानिसमा बढी नकारात्मक सोचाइ पाइएको उल्लेख गरिएको छ। 8 घंटा भन्दा कम सुत्ने मानिसहरूमा चिन्ता, कुण्ठा र निराश धेरै आउने गरेको सो विद्यालयद्वारा प्रकाशित मेडिकल जर्नलको पछिल्लो संस्करणमा छापिएको समाचारमा जनाइएको छ। त्यसै गरी सो अनुसन्धानले सुत्ने समय अनियमितता भएका मानिसहरूलाई ध्यान एकीकृत गर्न निकै गाह्रो हुने गरेको पाइएको पनि बताएका छन्। सुताई नपुगेका मानिसहरूमा आउने नकारात्मक सोचाइका कारण ध्यान एकीकृत गर्न पनि गाह्रो हुने गरेको अनुसन्धानकर्ताहरूको निष्कर्ष छ। अनियमितता सुताई भएकाहरूमा नकारात्मक सोचको विकास हुने गरेको र उनीहरूको जीवनमा नै नकारात्मक असर समेत पार्ने गरेको पाइएको समाचारमा जनाएको छ। अनुसन्धान टोलीका एकजना सदस्य जाकोब नोटाले नकारात्मक सोचका कारण उत्पन्न परिस्थितिले मानिसलाई तनावका साथै मानसिक असन्तुलनतर्फ समेत उन्मुख गराउन सक्ने खतरा देखिएको बताएको छ। अनुसन्धानकर्ताहरूको मानसिक तनाव र चिन्ता कम गर्न नियमित रूपमा दिनमा कम्तीमा 8 घन्टासम्म सुत्नुपर्ने सुझाव पनि दिएका छन्। अदुवा चिया पिउनुको यति धेरै फाइदा। जब दिनको सुरुवात 1 कप चियाबाट गर्ने बानी परेको छ भने तपाईँका लागि अदुवा चिया निकै फाइदाजनक हुनेछ। अदुवा हालेको चिया स्वादका साथै स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ। अदुवाको चिया पिउँदा पाचक क्रियामा सुधार आउनेछ। धेरै खाना खाँदा अदुवाले पचाउन सहायता गर्छ। अदुवाको चियाले पेटको समस्या समेत कम गर्छ। पेटमा भएको जलन समेत हट्छ। यसमा भएको भिटामिन, मिनरल्स तथा अमिनो एसिडले रगत प्रवाहलाई राम्रो बनाउँछ। अदुवाको चियाले शरीरको सबै विकारलाई बाहिर निकाल्छ भने छाला समेत सफा हुन्छ भने अनुहारमा समेत चमक आउँछ। मानसिक तनावलाई कम गर्न पनि अदुवाको चियाले फाइदा पुग्छ। महिलाहरूमा मासिक धर्मको समस्या छ भने अदुवाका चिया पिउँदा त्यसले फाइदा पुग्छ। अदुवाको चियामा कागती मिसाएर पिउँदा शरीरको वजन समेत कम हुन्छ। भर्खरै तपाईँहरू माझ राखे 2 जानकारीमूलक खबर। के कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै नयाँ जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाएर हामीसँगै जोडिनुहोला।